नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, स्यामसङले चाहिँ स्यामसङ ग्यालेक्सी A52s 5G लाई चाहिँ नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ। ओभरअलमा हेर्ने भने एकदमै कमालको स्मार्टफोन रहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्दैछ र के कति प्राइसमा देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र स्यामसङ ग्यालेक्सी A52s 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस सुपर एमुलेट डिस्प्ले 120 हर्ट्जको चाहिँ रिफ्रेश रेट देख्न मिल्छ भने 405 ppi को पिक्सल डेन्सिटी देख्न मिल्छ। कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने फुल प्लास्टिकको रहेको छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ। तर यसको डिजाइन भने ग्लोसी फिनिसिङ का साथ देख्न मिल्छ, हेर्दाखेरि पनि युनिक खालको चाहिँ देख्न मिल्छ भने IP67 को पनि सर्टिफिकेसन मिलेको छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने भने एकदमै बब्बाल नै मान्न सकिन्छ भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, जो स्यामसङको One UI 3.1 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै राम्रै मान्न सकिन्छ। प्राइसिङलाई हेर्ने हो भने जो क्वालकमको स्न्यापड्रागन 778 वाला प्रोसेसर देख्न मिल्छ, 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। 5G को सपोर्ट पनि रहेको छ, 64 बिट आर्किटेक्चरमा चाहिँ बनेको छ। एड्रिनो 642L को चाहिँ GPU देख्न मिल्छ र CPU को बारेमा कुरा गर्ने हो भने क्वाड कोर वाला CPU देख्न मिल्छ, जो क्रायो 670 वाला। ओभरअलमा हेर्ने हो भने पावर एफिसिएन्सी पनि एकदमै बब्बाल देख्न मिल्नेछ भने गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने एउटा 5G स्मार्टफोनलाई हेर्ने हो भने त राम्रै मान्न सकिन्छ, तर 4G स्मार्टफोनहरुसँग कम्पेयर गर्ने हो भने अलिकति कम हो जस्तो चाहिँ फिल भएको छ। तर पनि हजुरहरुले मजाले मिडियम सेटिङ र हाई सेटिङमा चाहिँ फ्री फायर र PUBG जस्ता गेमहरुलाई चाहिँ मजाले पनि खेल्न सक्नुहुनेछ भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि 4 वटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 55 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 32 मेगापिक्सलको देख्न मिल्छ। यो भन्दा पहिला लन्च गरेको 5G स्मार्टफोनहरुमा चाहिँ क्यामेरा मेगापिक्सललाई चाहिँ कट आउट गरेको थियो, पछाडिपट्टिका जुन दुईवटा सेन्सरलाई चाहिँ 22 मेगापिक्सलका युज गरेर चाहिँ अलिकति कट आउट चाहिँ गरेको थियो। सो यो चोटी भने गरेको छैन। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी एकदमै बब्बाल देख्न मिल्छ। पछाडिबाट हामीले 4K भिडियो रेकर्ड गर्न सकिनेछ 30 FPS मा, अगाडिबाट भने हामीले 1080 पिक्सलको मात्र भिडियो रेकर्ड गर्न सकिनेछ। सेल्फी लभरहरुका लागि पनि एकदमै राम्रो अप्सन चाहिँ हुनेछ भने अरु फिचर, अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक सेन्सर देख्न मिल्नेछ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्नेछ, अरु सानातिना फिचर सेन्सरहरु मजाले देख्न मिल्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न मिल्नेछ, 25 वाट को चार्जर, USB टाइप C पोर्ट देख्न मिल्नेछ। स्यामसङकै पनि 7000 mAh सम्मका पनि ब्याट्री आइसकेका छन् भनेपछि यो चाहिँ अलिकति कम हो जस्तो चाहिँ लाग्यो। कम से कम 5000 mAh सम्मको ब्याट्री दिएको भए पनि एउटा प्लस पोइन्ट चाहिँ हुन्थ्यो, तर पनि ओभरअलमा ब्याट्री एफिसिएन्सी पनि राम्रै देख्न मिल्नेछ भने यसको भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा एउटा मात्र भेरिएन्टमा देख्न मिल्दैछ, जो 6GB प्लस 128GB र यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने हाम्रो नेपाली बजारमा 50 देखि 55,000 को चाहिँ एक्सपेक्ट गरिएको छ। हजुरहरु भने यो स्मार्टफोनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।